ፍሬ መንዳ ሶኒ ተፈራጀ ከረን በትሶዋስኒ ፕሮዋስኒ ፕላስ ጉስቻን እንዳራ መጥፋራ ደካውነሶ አዘ ሲሲክሲዋ አይቶ ኦንላይን አፕሊኬሽን ፋርም ፕሮሰሪ ጋርኔ ባንደብሰ መማራ ተፈራለ የዝብ ጋር ደካውነሶ አውስ መሳንሳን ላይ ሰበ ባንዳ ፈይሌ አመሰንጋ ነውታ ፎቶ ነው ፓርሳ ደም ኤክሰቢስ mm by xbis mm by x50 mm को साइज को एउटा फोटो हुन पर्छ त्यसपछि त्यही साइज को सिग्नेचर हुन पर्छ अनि हामीसँग हुन पर्छ इमेल आईडी फोन नम्बर अनि नागरिकता र ट्रान्सक्रिप्ट निकाल्नु भएको छ भने ट्रान्सक्रिप्ट सबैभन्दा पहिले हामी जाउँ ब्राउजरमा अनि ब्राउजरले खोलौँ ब्राउजरले खोलिसकेपछि सर्च बारमा टाइप गरौँ tsc.gov.mp रेटी गरिसकेपछि यहाँ एप्लिकेसन अनलाइन एप्लिकेसन भनेर दिन्छ त्यसलाई हामी क्लिक गर्नेछौँ अनि तल झरिसकेपछि यहाँ नयाँ भनेर छ लगइन भनेर छ तपाईँ पुरानो आइडी छ भने यसलाई लगइन गर्न सक्नुहुन्छ त्यसपछि रिसेट आइडीलाई रिसेट गर्नु पऱ्यो भने नयाँ बनाउनु पऱ्यो भने अनि जुन ब्याङ्कमा गएर तपाईँ भर्चर बुलाउनुहुन्छ त्यो भर्चरलाई सबमिट गर्नुको लागि यो ब्याङ्क भर्चर भनेर छ र फेरि अहिले नयाँ बनाउँदैछौँ नयाँमा क्लिक गर्नेछौँ र नयाँमा क्लिक गर्नुभन्दा पहिले हामी एउटा ट्याब खोलेर यसलाई जिमेल आइडी खोल्नेछौँ जिमेल आइडीमा कन्फर्मेसन कोड आउने भएकाले जिमेल आइडी हामीले पहिले नै लगइन गरेर राख्न आवश्यक छ यो जिमेल आइडी लगइन भइसकेको छ र हामी सुरु गर्छौँ आइडी बनाउन सबैभन्दा पहिले फुल नेममा आउँछ फुल नेममा तपाईँ आफ्नो नागरिकताको नामलाई जस्ताको तस्तै टाइप गर्नुपर्ने हुन्छ जस्तै मैले राखेँ एसयुडिएफए सुधा मगर स्रष्टाको नाम चाहिँ सुधा गर्थ्यो मगर र उहाँले उहाँको नागरिकतामा रहेको नाम जस्ताको तस्तै मैले राखेँ अनि फोन नम्बर जुन तपाईँ सधैँ प्रयोग गरिराख्ने फोन नम्बर यसमा राख्नु इमेल आइडी इमेल आइडीलाई पनि मैले कपी गरेर राख्ने अथवा तपाईँ टाइप गरेर राख्न सक्नुहुन्छ अनि जन्ममिति भनेर भन्नुहोस् डेट अफ बर्थ जन्ममिति तपाईँको नागरिकतामा रहेको जस्ताको त्यस्तै राख्नुहोस् 2050 त्यसपछि यहाँ कोड भनेर भन्दछ कोड हामी हेरौँ इमेलमा आइसकेको हुनुपर्छ आएको छैन भने हामी एकछिन वेट गरौँ ओके आइसक्यो र त्यो कोडलाई हामी जस्ताको तस्तै कपी गरेर यो ठाउँमा हामी पेस्ट गर्नेछौँ अगाडि बढ्यो अब यहाँ आफूले चाहेको पासवर्ड राख्नु भनेर भन्दैछ तपाईँ आफ्नो तरिकाको पासवर्ड राख्न सक्नुहुन्छ मैले चाहिँ सोही फोन नम्बरलाई
गरेर मोबाइल नम्बरलाई त्यसमा मैले राख्थेँ। सेट पासवर्ड भयो, पासवर्ड सेट भइसकेको छ। अब हामी के गर्छौँ त सोही इमेल र सोही भर्खरै राखेको पासवर्डलाई त्यसमा टाइप गरेर हामी लगइन गर्दैछौँ। लगइन भइसकेपछि अब हामीले सबैभन्दा पहिले हामीलाई विज्ञापन नम्बर थाहा भएको हुनुपर्छ। र मैले थाहा भएअनुसार म प्रावि तहको अनि निमावि तहको दुईवटा तहमा मैले अप्लाई गर्दैछु। र नम्बर वानमा 32/2075/76 भएको यो विज्ञापन नम्बरलाई प्रयोग गरेँ। मैले प्राथमिक तहमा प्रदेश नम्बर 5 प्रदेश नम्बर 5 राख्नुभयो, चुज गर्नुभयो भने मैले रोल्पाबाट अनि तपाईँको रकम तिर्नपर्ने 10,500 रुपियाँ छ। त्यसलाई विषयमा विषय प्राथमिक तहमा हुँदैन, विषयमा पनि एप्लाई गर्न सक्नुहुन्छ विषयमा। त्यही भएर खाली आएको हो, अनि त्यहाँबाट केस गरेँ। फेरि गएँ म निम्न माध्यमिक तह, निम्न माध्यमिक तहको विज्ञापन नम्बर यति हो, निम्न माध्यमिक तह स्वतः आइहाल्यो, प्रदेश नम्बर 5 रोल्पा। अनि यसमा चाहिँ म सामाजिक विषयबाट अप्लाई गर्दैछु। तपाईँ चाहनु सक्नुहुन्छ यो सबै विषयबाट अप्लाई गर्न सक्नुहुन्छ, तर म चाहिँ सामाजिक विषयबाट अप्लाई गर्नु। यसलाई 700 रुपियाँ शुल्क आएको छ, वस्तु राजस्व। यसलाई क्लोज गरेँ। अब तपाईँले दोस्रो नम्बरमा त्यो कुरा याद गर्नुपर्ने हुन्छ, तपाईँले उपलब्ध ब्याङ्क कहाँ छ, कुन ब्याङ्क छ, त्यसबाट तपाईँ तपाईँको राजस्व तिर्न सक्नुहुन्छ। र राजस्व तिर्नको लागि दुईवटा ब्याङ्क दिएको छ, अनि राष्ट्रिय वाणिज्य ब्याङ्क अनि नेपाल ब्याङ्क लिमिटेड। मलाई नेपाल ब्याङ्क लिमिटेड उपयुक्त लागेर म नेपाल ब्याङ्क गरेँ। अब आउँछ नाम, नाम देवनागरिकमा तपाईँ टाइप गर्नुपर्ने हुन्छ। मैले नेपाली गरेर देवनागरिकमा टाइप गरेँ। छ मैले यो राख्दिएँ। अब यो अङ्ग्रेजी नाम हामीले एडिट गर्न सक्दैनौँ, त्यो पहिले आइडीकै नाम यहाँ राखिएको छ। जन्ममिति पनि हामी एडिट गर्न सक्दैनौँ, त्यो पनि पहिले नै हामीले अगाडि आइडी बनाउँदा राखेको नाम डेट अफ बर्थ हो। नागरिकता नम्बर हामी देव नागरिकमा राख्दैछौँ, सबै नेपालीमा 54100/38 नागरिकता जिल्ला जारी गरिएको जिल्ला तपाईँ राख्न सक्नुहुन्छ। रोल्पा, रोल्पाबाट जारी गरिएको छ जुन नागरिकता बनाइएको छ। लगत्तै पछाडि नागरिकता पछाडिपट्टि रहेको नागरिकता बनाएको मिति म राख्नेछु 2063/08/2535। अनि सुधा घरती मगर लिङ्गमा महिला पर्नु भएकोले मैले महिला चुज गरेँ। अनि त्यसपछि विशेष चिन्ह हुलिया भनेर भन्दछ, जस्तै तपाईँमा विशेष चिन्ह हुलिया त्यस्तो छ भने तपाईँ राख्न सक्नुहुन्छ। जस्तै कि अनुहारमा टोटी अथवा कुनै टाटो छ भने त्यसलाई यहाँ खुलाउन सक्नुहुन्छ, अन्यथा नराख्नुहोस्, खालि छोडिदिनुहोस्। अनि बुवाको नाम
Ultra, Campeón del Grande. मानको नाम भनेको छ श्रीमानको नाममा तपाईँ तपाईँ विवाहित हुनुहुन्छ भने राख्न सक्नुहुन्छ भन्ने कुरा नराख्दा पनि हुन्छ। त्यसपछि म आएँ स्थायी ठेगानामा। स्थायी ठेगाना रोल्पा सुवर्णवती गाउँपालिका प्रचार गर्ने ठेगाना पनि सोधिराख्नुहोस् जुन ठाउँमा बस्नुहुन्छ। रोल्पा सुवर्णवती एड गर्नुहोस्। फोटो मैले बनाइराखेको छु जस्तो कि अब हामी जान्छौँ आफूले हासिल गरेको योग्यता। आफूले हासिल गरेको योग्यता जस्तै जुन योग्यता तपाईँले हासिल गर्नुभएको छ ब्याचलर आइएड बिएड एमएड दस महिने तालिम भनेर भनेको छ अनि दस महिने तालिम आर्ट्स अथवा शिक्षा लिएको व्यक्तिले दस महिने तालिम लिनु पर्दैन। जस्तै कि मैले राखेँ उत्तीर्ण गरेको परीक्षा भनेर आइएड भनेर राख्दै सिधा भनौँ भने निम्न माध्यमिक तह लिने निम्न माध्यमिक तहको लाइसेन्स लिने कुनै पनि टिचरले बिएड गरेको हुन पर्दछ। उत्तीर्ण गरेको साल कास्किटमा रहेको उत्तीर्ण गरेको साललाई तपाईँ राखिदिनुहोस्। बिएड कहिले उत्तीर्ण गर्नुभयो 2067 साल मात्र राख्नुहोस्। श्रेणी प्रतिशत कल्याण उच्च माध्यमिक विद्यालय मुख्य विषय रहेको छ उहाँको नेपाली। राखिसकेपछि मैले यसलाई एड गरेँ प्लसमा खिचेर यसलाई पनि भर्नुपर्ने हुन्छ। जस्तै कि यो भर्नु भएन भने तपाईँले अगाडि बढ्दैन। यो मुख्य विषय हो। जस्तै तपाईँले शिक्षा विषय लिनुभएको छ तालिम त पर्दैन तर पनि यसले त्यतिकै अगाडि जान दिँदैन। त्यो कारणले तपाईँले यसमा चाहिँ तालिम गरेको संस्था भनेर भनेको छ आफ्नो कलेजको नामलाई राखिदिनुहोस् क्याम्पसको नामलाई। तालिमको नाम भनेको छ आफ्नो शिक्षालाई राखिदिनुहोस्। आइएड विषय भनेको छ नेपालीलाई राखिदिनुहोस्। उत्तीर्ण गरेको साल भनेको छ तपाईँले हो पनि भनेको छ
Μαραϊκό, Κέφτα Ιράδουνος, Λιωτζάρ, Αστροσυχτή. Πώς θέλει να παρεθούν οι φυλάκοι. Το μάτι που λέγει ότι θα βεβαιωθεί η βόλια για την ακόμη σοντά ακόμη πανεπιστήμια. Αλλά να δώσω αυτή η καρδιά. Τι σπασί με λέει, για μόλι τη σοβιτσή γορίσα την πατσί, μπο. Που λέγει ότι βεβαιωθεί ξανά το τσά, παρά. Παρά παρήμα εν, μία μπο μου ζούσα όλα από τον λάβα να επανέκουσα. अब चाहिँ अन्तिम स्टेपमा आइसकेका छौँ, यसलाई त्यसले गरेपछि हामी सम्बिट गर्नेछौँ। अब एउटा कुरा ध्यान दिनुपर्ने कुरा के हो भने, जब हामी सम्बिट गर्दछौँ, सम्बिट गरिसकेपछि हामीले कुनै पनि एउटा शब्द र एउटा अक्षर पनि हामी एडिट गर्न पाउँदैनौँ। सम्बेकको बटनलाई सिचिसकेपछि यो एउटा प्रिन्ट गर्ने रसिद आउँदछ। यो रसिदलाई तपाईँसँग प्रिन्टर उपलब्ध छ भने तपाईँ प्रिन्ट पनि गर्न सक्नुहुन्छ। प्रिन्टर उपलब्ध छैन भने तपाईँ सेभ गरेर पछाडि गएर तपाईँ प्रिन्ट पनि गर्न सक्नुहुन्छ। ल्यान्डस्केपमा गर्नुहोस्, ल्यान्डस्केप गरी सेभ गरिदिनुहोस् यसलाई। ओके, यसरी नै तपाईँको एप्लिकेसन कम्प्लिट भइसकेको त छैन। तपाईँ यसलाई जुन प्रिन्ट गरेर तपाईँ रसिद निकाल्नु भएको छ, त्यो रसिदलाई नेपाल ब्याङ्क अथवा नेपाल ब्याङ्क अथवा नेपाल वाणिज्य ब्याङ्कमा गएर तपाईँ बुझाउनुहुन्छ। तर त्यसको अर्ध कति ल्याएर यसलाई सब्मिट गर्नुभयो, जस्तो मैले अगाडि बताएँ। ओके फ्रेन्ड, त्यसरी नै फोनको सब्मिट गर्दाखेरि तपाईँ सबैभन्दा पहिले ब्राउजरमा जानुहोस्, त्यसपछि सर्च गर्नुहोस् pnsc.edu.np। अनलाइन एप्लिकेसनमा जानुहोस् अनि ब्याङ्क भाउचर भनेर छ, यो ब्याङ्क भाउचरलाई क्लिक गर्नुहोस्। जसरी गरी मैले अस्ति दाजुको भरेको थिएँ, अब यसको मैले आइडी र पासवर्ड एउटा राखेको छु। यसमा अब यसलाई सबभन्दा पहिले म कपी गरेर युजर आइडी पेस्ट गर्नेछु, त्यसपछि पासवर्डलाई कपी गरेर पासवर्डमा पेस्ट गर्नेछु। अनि एप्लिकेसन आइडी भनेको छ, एप्लिकेसन आइडी तपाईँको ब्याङ्कको भाउचरको अर्ध कतिमा रहेको हुन्छ, त्यो एप्लिकेसन आइडीलाई तपाईँ टाइप गर्नुहोस्, पिएससी पिएससीलाई दोहोऱ्याइदिनुहोस्। एप्लिकेसन आइडी अनि कारोबार सङ्केत नम्बर भनेर लेखेको हुन्छ भाउचरमा, अनि नम्बर भनेर लेखेको ब्याङ्क भाउचर नम्बर भनेर लेखेको छ। तपाईँको भाउचरमा कारोबार सङ्केत नम्बर भनेर तल बक्समा लेखिएको छ, सही नम्बर राख्नुपर्ने हुन्छ। तपाईँले त्यो मिस्टेकमा हान्नु होला है। सबै कम्प्लिट, माथि युजर आइडी जुन तपाईँको प्रयोग गरेको इमेल आइडी हाल्नुहोस्, अनि त्यो इमेल आइडी भनेको माथि यो युजर आइडीमा तपाईँको शिक्षक सेवा आएको आइडी राख्नुहोस्, अनि यो तल पासवर्ड भइहाल्यो, अनि त्यसले दोहोऱ्याइदिनुहोस् यहाँ। त्यसपछि अरू
የዋሰንበት ነምበር ఓకే ధన్యవాద్ సరేనే టెక్ అండ్ టెక్నాలజీ సంబంధి ఇంటర్నెట్ సంబంధి జాన్కారీ ప్రాప్త కొరకు మీరు వాట్సాప్ ఛానల్ లైక్ కమెంట్ అండ్ సబ్స్క్రైబ్ ధన్యవాద్.